एमसीसी सम्झौताको पक्षमा वकालत गर्ने सबैले सोच्न जरुरी छ। मुख्य गरेर पूर्व प्रधानमन्त्री समेत भइसकेका 10 वर्षे जनयुद्धको कमान्डर बनेर 17,000 नेपाली जनताको रगत बगाएका डाक्टर बाबुरामले सोच्न जरुरी छ। जनस्तरबाट आन्दोलनकारीहरूले ढुङ्गा बर्साएका छन्, लाठी उचालेका छन्, प्रहरीले लाठी प्रहार गरेको छ। यो रौद्र रूप एउटा अमेरिकाको 55 अरब सहयोगको निम्ति हो। मध्यरातमा भारतीय दूतावासमा लुकेर चियापान गर्न जाने, गोप्य संवाद गर्ने, अमेरिकी दूतावासमा लुकेर जाने, गोप्य संवाद गर्ने नेपाल राष्ट्रको विरुद्धमा किन षड्यन्त्र गरिरहने? बजेटबाट दलालहरूलाई पारिश्रमिक दिएर एमसिए कार्यालयले एमसिसीको पक्षमा वकालत गर्न लगाइरहेको छ र एमसिसीको दलाली गरिरहेको छ। एमसिए कार्यालयले अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। भारतको सहमति लिएर योजना तर्जुमा गर्नुपर्नेछ। भारतको गोरखपुरमा लगेर विद्युत भण्डारण गरिनेछ। नेपालको लगानी किन चाहियो? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 262 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल फागुन 5 गते एमसिसी सम्झौताले अत्यन्त जटिल मोड लिँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहानैदेखि कसरत गरिरहनु भएको छ एमसिसी सम्झौता पारित गर्नको निम्ति सहमति बनाउने भनेर। बिहान सत्ता गठबन्धन दलका नेता प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा बीच बालुवाटारमा वार्ता भयो, तर वार्तामा कुरो मिलेको छैन। त्यसपछि सर्वदलीय बैठकको कुरा भयो। मन्त्री परिषदको बैठक पनि आजै बस्यो। मन्त्री परिषदको बैठकमा पनि यो विषयमा सघन संवाद भएको जानकारी प्राप्त भएको छ। सर्वदलीय बैठकमा पनि सहमति मिलेको छैन। सत्ता गठबन्धन दलका 5 दलमध्ये नेपाली काङ्ग्रेस बाहेक अरू 4 दलले एमसिसी सम्झौतालाई यथास्थितिमा पारित गरिनु हुँदैन भनेर अडान लिइरहेका छन्। हिजो फागुन 4 गते प्रतिनिधि सभामा एमसिसी सम्झौता टेबल गरिँदैछ भन्ने समाचार बाहिरिएपछि देशव्यापी रूपमा प्रत्येक जिल्लामा सडक तात्यो। नो एमसिसी, एमसिसी चाहिँदैन, एमसिसी फिर्ता गर, साम्राज्यवादी अमेरिका एमसिसी फिर्ता लैजाऊ भनेर नाराबाजी भयो। देशभित्र अमेरिका विरुद्ध जनआक्रोश बढिरहेको छ। सरकारले अमेरिकाको दबावमा परेर जसरी पनि एमसिसी सम्झौतालाई प्रतिनिधि सभाबाट सामान्य बहुमतबाट पारित गरेर यसलाई लागू गर्ने प्रयास गरिरहेको छ। एमसिसी सम्झौता कस्तो प्रकृतिको सम्झौता हो, यो प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गरेर लागू गर्न मिल्छ कि मिल्दैन भन्ने अहिले मुख्य मुद्दा बनेर आएको छ। जनताले एमसिसी सम्झौतालाई प्रतिनिधि सभामा टेबल नगरियोस् भनेर आवाज उठाइरहेका छन्। प्रतिनिधि सभा घेराउ गर्ने आन्दोलन भइरहेको छ। सम्भवतः भोलि 6 गते प्रतिनिधि सभामा टेबल गर्ने सरकारको योजना छ। भोलि पनि आन्दोलनकारीहरूले संसद भवनको चारैतिरबाट संसदलाई घेराबन्दी गरेर नाराबाजी गर्ने र यदि एमसिसी सम्झौता टेबल गरियो र पारित भयो भने त्यसले उग्र रूप लिने अवस्था सृजना हुनेछ। हिजोको घटनाले यो सङ्केत प्रष्ट रूपमा गरेको छ। हिजोको विरोध प्रदर्शनमा प्रहरी पनि अत्यन्त उद्दण्ड भएर प्रस्तुत भयो र आन्दोलनकारीहरू पनि प्रहरीसँग मुठभेडमा उत्रिएको अवस्था देखियो। प्रहरीको कुनै दोष छैन। एमसिसी सम्झौता पारित गराउने वा एमसिसी सम्झौतालाई फिर्ता पठाउने सवालमा प्रहरीको सुरक्षाकर्मीको कुनै भूमिका हुँदैन। तर सरकारले अराए खटाए अनुसार प्रहरीले त्यहाँ सुरक्षा दिनुको साटो दमन गर्ने बाटो अपनायो।
गृह मन्त्रालयले परिपत्र गरे अनुसार त्यो परिपत्रको आधारमा जनतामाथि आक्रामक रूपमा प्रहरी जाइलाग्दाखेरि हिजोको अप्रिय घटना घट्न गएको छ। कसैका टाउका फुटेका छन्, कसैका आँखा फुटेका छन्, कसैका हात भाँचिएका छन्, कसैका खुट्टा भाँचिएका छन्। यो अवस्थाबाट आन्दोलन उग्र रूपमा गइरहेको छ। काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वर संसद भवनसम्मको अवस्था दिनभर तनावग्रस्त अवस्था थियो। प्रहरीले फोहरा वर्षाएको छ, अश्रु ग्यास वर्षाएको छ, जनस्तरबाट आन्दोलनकारीहरूले ढुङ्गा वर्षाएका छन्, लाठी उचालेका छन्, प्रहरीले लाठी प्रहार गरेको छ। यो रौद्र रूप एउटा अमेरिकाको 55 अरब सहयोगको निम्ति हो। एमसीसीका पक्षधरहरूले सोच्न जरुरी छ। 55 अरब रुपियाँ सहयोग लिन हुँदैन भन्ने कारणबाट मात्र यो आन्दोलन भइरहेको छ त? एमसीसी सम्झौताको पक्षमा वकालत गर्ने सबैले सोच्न जरुरी छ। मुख्य गरेर पूर्व प्रधानमन्त्री समेत भइसकेका 10 वर्षे जनयुद्धको कमान्डर बनेर 17,000 नेपाली जनताको रगत बगाएका डाक्टर बाबुरामले सोच्न जरुरी छ। मध्यरातमा भारतीय दूतावासमा लुकेर चियापान गर्न जाने, गोप्य संवाद गर्ने, अमेरिकी दूतावासमा लुकेर जाने, गोप्य संवाद गर्ने नेपाल राष्ट्रको विरुद्धमा किन षड्यन्त्र गरिरहने? गम्भीरतापूर्वक सोच्न जरुरी छ। अफगानिस्तानबाट अशरफ घानी लखेटिएका छन्। नेपाली जनतामा आक्रोश बढिरहेको छ। एमसीसी सम्झौताप्रति भन्दा पनि एमसीसी सम्झौताको पक्षमा वकालत गर्ने नेपालका अमेरिकी दलालहरूप्रति जनतामा आक्रोश पैदा भइरहेको छ। त्यो आक्रोशको निशाना नेपालका एमसीसीका दलालहरू बन्नुपर्ने अवस्था सृजना हुनेछ। एमसीए कार्यालयले नेपाल राष्ट्रको ढुकुटी खर्च गरिरहेको छ। त्यो ढुकुटी खर्च गरेर एमसीए दलालहरूलाई महिनाको 15 लाख रुपियाँ दिइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। नेपाल सरकारले 13 अरब रुपियाँ एमसीसीमा लगानी गर्ने भन्ने सम्झौतामा उल्लेख छ। त्यो 13 अरब रुपियाँ यिनै दलालहरूलाई मासिक 15 लाख रुपियाँ पारिश्रमिक दिनको लागि हो कि विद्युत एक्सटेन्सन निर्माण गर्नको निम्ति र सडक सञ्जाल निर्माणको निम्ति थप रकम नेपालको तर्फबाट लगानी गर्नको निम्ति छुट्याइएको बजेट हो। त्यो बजेटबाट दलालहरूलाई पारिश्रमिक दिएर एमसीए कार्यालयले एमसीसीको पक्षमा वकालत गर्न लगाइरहेको छ र एमसीसीको दलाली गरिरहेको छ एमसीए कार्यालयले। यो गम्भीरतातर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ, सरकारको ध्यान पुग्न जरुरी छ। एमसीसी प्रकृतिको सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गर्न मिल्छ कि मिल्दैन? संसदको 2/3 बहुमतबाट पारित गर्न मिल्छ कि मिल्दैन? यस्तो सम्झौता गर्न मिल्छ कि मिल्दैन? यी तीनवटा विषयमा छलफल जरुरी छ। प्रतिनिधि सभाका सांसदहरूले सबै सांसदहरूले एमसीसी सम्झौताका सबै धाराहरू पढ्नुस् र नेपालको संविधानको धारा 279 पनि पढ्नुस्। नेपालको संविधानको धारा 279 को उपधारा 4 पढ्नुस्। उपधारा 4 ले एमसीसी प्रकृतिका सम्झौताहरूलाई, एमसीसी प्रकृतिका सन्धिहरूलाई स्वीकार गर्न सक्दैन। यस्तो सन्धि गर्नै हुँदैन। यो सन्धिले नेपालको सार्वभौम सत्ता खतरामा पुर्याएको छ। नेपालको सार्वभौम सत्ता खतरामा पुर्याउनु भनेको नेपालको भौगोलिक अखण्डतालाई नै खतरामा पुर्याउने हो। अमेरिकाको इन्डो प्यासिफिक स्ट्र्याटेजी मातहतको यो एमसीसी सम्झौता हो भन्ने कुरा स्पष्ट भइसकेको छ। यो एमसीसी सम्झौता आयो भने नेपाल इन्डो प्यासिफिक स्ट्र्याटेजीमा फस्यो। नेपाल इन्डो प्यासिफिक स्ट्र्याटेजीमा फस्नु भनेको अमेरिकाको आइपीएसको अङ्ग बन्यो नेपाल। नेपाल अमेरिकाको आइपीएसको अङ्ग बन्नु भनेको नेपाललाई अमेरिकाको उपनिवेश बनाउनु हो। नेपाललाई अमेरिकाको उपनिवेश बनाउनु भनेको नेपालले आफ्नो भौगोलिक अखण्डता अमेरिकाको कब्जामा दिनु हो। यस्तो सम्झौता, यस्तो सन्धि गर्न हुँदैन भनेर नेपालको संविधानले प्रष्ट रूपमा व्यवस्था गरेको छ। उपधारा 4 पढ्नुस्।
यो प्रकृतिको सम्झौता गर्ने, यो प्रकृतिको सन्धि गर्ने व्यक्ति को हो त्यसलाई राष्ट्रद्रोहको मुद्दा लाग्नु पर्दछ। सम्झौतामा दस्तखत गरेर नेपाल राष्ट्रलाई असंलग्न राष्ट्रहरूको सदस्य रहनबाट वञ्चित गराइरहेको छ। यस्तो अवस्थामा त्यो व्यक्ति अहिले सरकारको प्रवक्ता बनेको छ अनि त्यो जुन पार्टीको तर्फबाट सरकारको प्रतिनिधित्व गरिरहेको छ त्यो पार्टीले सर्वसम्मत ढङ्गले एमसीसी सम्झौतालाई स्वीकार गर्ने भनेर निर्णय गरिसकेको छ। एमसीसी सम्झौताका प्रावधानहरू के छन्? एमसीसी सम्झौताका प्रावधानहरूले धारा 3 को दफा 3(8) क मा लेखिएको छ, परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्ने छ। त्यसो भए नेपालले लगानी किन गर्न पर्यो? अमेरिकाको कम्पनीले मात्र गर्न सक्ने छ। भारतको सहमति लिएर योजना तर्जुमा गर्नुपर्ने छ। भारतको गोरखपुरमा लगेर विद्युत भण्डारण गरिने छ। नेपालको लगानी किन चाहियो? नेपालको जल सम्पदा किन चाहियो? नेपाललाई लगानी किन चाहियो? नेपाललाई अनुदान दिने अमेरिकाले, नेपालको जल सम्पदा प्रयोग हुने, तर भारतको गोरखपुरमा लगेर विद्युत भण्डारण गर्ने त्यो कसको लागि? नेपालको लागि अथवा भारतको लागि? सांसदहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। यो एमसीसी सम्झौता नेपालको निम्ति हुँदै होइन, यो अमेरिकाको स्वार्थमा छ र नेपालको सम्पूर्ण जल सम्पदामा भारतको सर्वाधिकार गराउने प्रावधानले भरिएको, यस्तो राष्ट्रघाती प्रावधानले भरिएको एमसीसी सम्झौता नेपालले स्वीकार गर्न हुँदैन। नेपालको संसदमा प्रवेश गर्नै हुँदैन। जसरी यो सम्झौता गरिएको थियो, मन्त्री परिषदले निर्णय गरेर अर्थमन्त्रीलाई दस्तखत गर्न पठायो, सम्झौता भयो। त्यसै गरी मन्त्री परिषदले निर्णय गर्ने, अर्थमन्त्रीलाई पठाउने, दस्तखत गरेर अर्थमन्त्रीबाट पत्राचार गरेर यो सम्झौता स्वीकार गर्न सकिएन भनेर फिर्ता पठाउनुको विकल्प छैन। हस्, आजलाई यति मात्र। धन्यवाद।